Welcome to Udhamsil Nepal. नमस्ते सबैमा फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेका छौं। आज चाहिँ हामी सबैको घरमा प्रयोग हुने अगरबत्ती बनाउने मेसिन लिएर आएका छौं। अगरबत्ती यस्तो चीज हो जुन हिन्दू, मुस्लिम, ईसाई, बौद्ध या यो भनौं कि सबै धर्ममा प्रयोग हुने चीज हो। यो सबै मठ, मन्दिर, गुरुद्वारा, चर्च, मस्जिद हरेक ठाउँमा प्रयोग हुने गर्छ। हो, आज यही अगरबत्ती बनाउने मेसिनको भिडियो लिएर आएका हौं। हामी सबैले बिहान घरमा पूजाआजा गर्ने गर्छौं। पूजाआजा गर्दा हामीले अगरबत्ती सधैँ प्रयोग गर्छौं। यो सधैँ प्रयोग हुने भएकाले चल्ला या नचल्ला भनेर नडराउनुहोस्, किनकि यसको कुनै पनि सिजन हुँदैन। अरु मेसिनहरु जस्तो सिजनमा चल्ने, बेसिजनमा नचल्ने हुँदैन। यसको 12 मासे डिमान्ड भइरहेको हुन्छ। हामीले थोरै लगानीमा यो व्यवसाय सुरु गरेर राम्रो आम्दानी कमाउन सक्छौं। यस मेसिनलाई धेरै ठाउँ पनि नचाहिने र धेरै मान्छे पनि नचाहिने भएकाले यो मेसिन निकै नै राम्रो र सजिलो रहेको छ। घरको एउटा सानो ठाउँमा राखेर नि मजाले हामीले हाम्रो यस बिजनेसलाई सुरु गर्न सक्छौं र बढीमा 2 जना चाहिने यस मेसिनमा हजुरहरुले लेबर कस्ट पनि मजाले बचाउन सक्नुहुन्छ। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो, कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।